पक्कै थिइन नै भन्नी तिमी नै हो यो ज्यानलाई दाई भन्नी हिरा मोती जै बादलले झुन्नाके लागे हो र हे मनले भन्थ्यो मधुकै बन्नी त बिना गरे क्यारी पै भन्नी त जेठी बुढी यही बसी खानी हो कान्छी तिमलाई अमरेका लानी हो हिरा मोती जै बादलले झुन्नाके लागे हो हे जेठी गाउँमा घर गरी खानी भा सोच्नु पर्यो अमरेका लानी भाइ I'm
बस्यौ तिमी परैलाई सिंगरी बसाउने फुल बसाएकै छ मलाई मात्रै बाँकी हो निष्ठुरी अरूलाई त हँसाएकै छ जिन्दगी बिगारी बस्यौ तिमी परैलाई सिंगरी बसाउने फुल बसाएकै छ मलाई मात्रै बाँकी हो निष्ठुरी अरूलाई त हँसाएकै छ बसाउने फुल बसाएकै छ मलाई मात्रै राखी हौ निष्ठुरी अरूलाई त हँसाएकै छ मधुर गिरीको यो गीत मधुर गिरी र पम्फा कणेलले गाउनु भएको गीत आज भने हिमालय टेलिभिजन अनि इन्डियन डट कम युट्युब मार्फत मधुर गिरीको आवाजसँगै तपाईँ सबै सबैलाई हार्दिक स्वागत छ यतिखेर अमेरिकाको न्युयोर्कबाट मधुर गिरी आउनुभएको छ उहाँ आफू मात्र आउनुभएको छैन ममतामयी जन्मदिने आमासहित सबै आफन्त परिवार लिएर आउनुभएको छ टेक्सस अमेरिकाबाट भाइ पनि आउनुभएको छ 84 वर्ष यहाँ मनाउनको लागि बुवा नरबहादुर खड्का मदन देवपुर वार्ड नम्बर 8 धाइटार काभ्रेबाट आउनुभएको छ 84 मनाउन त्यसै गरी प्रेमबहादुर केसी र आमा भगवती केसी लमजुङ सुन्दर बजारबाट 87 वर्ष भइसक्दा पनि 84 नमनाउन पाएको हुँदा इन्द्रेणीमै 84 मनाउनको लागि आउनुभएको छ उहाँलाई जोडदार ताली 84 घरमा भइसक्यो इन्द्रेणीमा फेरि उहाँहरू दुईजना हेर्नुहोस् त अक्सिजनसहित आमाहरू आउनु भएको छ उहाँहरूलाई हामी खाता लगाएर सम्मान गर्छौँ 84 को शुभकामना 84 को शुभकामना हाम्रा बाबा आमालाई 84 को शुभकामना हाम्रा बाबा आमालाई 84 को शुभकामना तपाईँ हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ इन्द्रेणी डट कम युट्युबमा हेर्दै हुनुहुन्छ टिभी हेर्नुभएका दर्शकलाई गाई भैँसी बान्ने भयो भेला भयो होला कतिको तरकारी पकाउँदै हुनुहोला डढला पनि कतिको दुध उम्लिएला पनि कतिका विभिन्न कामहरू होलान् र हरेक दिन इन्द्रेणी कार्यक्रम बेलुका 6 देखि 7 राति 10:30 देखि 11:30 बिहान 5 देखि 6 दिउँसो 12 देखि 1 दिनको 4 पटक आउने गर्छ यो हेर्नुहोला इन्द्रेणी डट कम युट्युब र पेजमा तपाईँ लाइक कमेन्ट सेयर गर्नुहोला सुझाव सल्लाह दिनुहोला आज पनि मधुर गिरी अमेरिकाबाट आउनुभएको छ उहाँलाई जोरदार ताली दिउँ उहाँ अति उत्कृष्ट कलाकार हुनुहुन्छ उहाँको ममतामयी आमा योगमाया गिरी आउनु भएको छ यहाँ योगमाया आमालाई हृदयदेखि सम्मान यसै गरी भाइ विष्णु गिरी उतापट्टि टेक्सस अमेरिकामा बस्नुहुन्छ उहाँ आउनुभएको छ उतापट्टि बाबुराम खत्री त्यसै गरी भाउजू चन्द्रकला भारती छोरी समु गिरी अनि बुहारी रविना त्यसै गरी ठुलो बाको छोरा हरिपुरी हुनुहुन्छ यहाँ छोरी सङ्गीता गिरी छेत्री हुनुहुन्छ उहाँलाई हार्दिक सम्मान छ र बुहारी ऋषि पोखरेल यहाँलाई हार्दिक सम्मान छ यतातिर हाम्रा बाका 87 भए पनि 84 मनाउन आउँदा 4 भाइ छोरा बुहारी छोरी नाति नातिना सब मिलेर हेर्नुहोस् त यस्तरी लस्करै आउनु भएको छ भान्जा भान्जी सब पल्ला छेउदेखि ओल्ला छेउसम्म सर हेर्नुहोस् त कस्तो राम्रो आज मधुर गिरी हुनुहुन्छ अनि उहाँलाई साथ दिनुहुने युवराज चौलगाई र श्रीराम अधिकारी हुनुहुन्छ उहाँको आफ्नै भाइ हुनुहुन्छ विष्णु गिरीजी अनि यता आज भने एकदम उत्कृष्ट कलाकार दोहोरी शब्द कि माहिर खानी हाम्री रेवती पौडेल दिदी यहाँ हुनुभएको छ उहाँलाई जोरदार ताली भने निरा छन्त्याल यो धरतीमा हुनुहुन्न निरा छन्त्याल उहाँसँग सँगै साथ गर्ने केही यस्ता साथी हुनुहुन्छ जसलाई उहाँको सम्झनामा उहाँलाई हेरेर चित्त बुझाउने गर्नुहुन्छ धेरैले हामी यहाँबाट निरा छन्त्यालको घर बागलुङ सिसाखानी पुग्दा सलिना नेपाली बहिनी
त्यहीं हुनुहुन्छ उहाँलाई जोरदार ताली सलिना बहिनी सबै हामी गएका थियौँ र मनमाया र कृष्णले आज उहाँहरूलाई साथ दिनुहुनेछ र आज क्यामरामा नवीन सिग्देल विवेक ओली र भाइ दिपेन्द्र देउवा हुनुहुन्छ भने आज कृष्ण गुरुङ जुजु गुरुङ पिएन साइला सन्तोष पौडेल त्यसै गरी रूपकजङ गिरी टिकाराम तिवारी अबीर नेपाली यहाँहरू हुनुहुन्छ यहाँहरूलाई जोरदार ताली देऊ आज एमसिआरमा भाइ दिलीप खड्का त्यसै गरी कुमार डाँगी दिलबार देउवा लोकेश पुजारा लगायत हिममा लगायत छन् भने भक्त देउवा प्रतिमा कर्णेल नवराज त्यसै गरी आज दीपक घिमिरे दीपक केसी मन्जु टिका लगायत आज एडिटिङमा हुनुहुन्छ आज सबभन्दा पहिला हार्दिक स्वागत गरौँ मधुर गिरीलाई मधुर भाइको घरमा अस्ति अमेरिका न्युयोर्कमा बसियो रातभरि विमल डाङ्गी भाइकोमा कार्यक्रमै गरियो सरिता मधुर बुद्धिमान घिसिङ त्यसै गरी विमल डाङ्गीजी हामी बसेर साँच्चै रमाइलो भयो र भाइले चिटिक्क घर पनि बनाउनु भएको रहेछ कति राम्रो व्यवस्था छ आज यतातिर सलिना र रेवतीजी बस्नु भएको छ उतातिर टेक्सास र न्युयोर्कका दुई भाइ बस्नु भएको छ मलाई लाग्छ यहाँहरूको भिडन्त आज कम चान्सु नै हुने छैन सबभन्दा पहिला हार्दिक स्वागत छ मधुर भाइ के भन्नुहुन्छ धन्यवाद है किशन दाई एकदमै खुसी छु यहाँ पनि सबैलाई नमस्कार सर्वप्रथम त हामी दाईसँग मेरो धेरै पुरानो चिनजान भर्खर दोहोरी गाउँदाखेरि 60 सालमा म यहाँ काठमाडौँ आउन साथ नै दाईलाई मैले भेटेको 61 सालमा दाई लोकदोरी प्रतिष्ठान उपत्यका समन्वयको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला म देउराल दोहोरी साँझमा मेरो दाईले नै कामहरू हुन्थ्यो त्यही नै त्यो कार्यक्रम भएको थियो दाई त्यही नै संस्थापक अध्यक्ष हुनुभएको थियो त्यति बेलादेखिबाट निरन्तर र पछि फेरि हामी बानेश्वर सालीभेना दोहोरीमा नि हामी सँगै काम गऱ्यौँ अनि त्यसरी दाई चाहिँ इन्द्रेडीतिर आउने अनि गएर सालीभेना जाने अथवा पिपलबाट जाने गर्नुहुन्थ्यो बिस्तारै नभ्याएर दाई यहाँ नै स्थायी रूपमा फेरि इन्द्रेडीलाई टाइम दिनुभयो म चाहिँ फेरि त्यसपछि गाम्बिसी दोहोरी गएँ गाम्बिसीबाट यत्तिकै म म्यानेजरमा चाहिँ हाम्रो कुरा भइरहने एकदमै सबभन्दा बढी कुरा हुने बढी कुरा भइरहने त्यसै क्रममा न्युयोर्कमा भेट्ने पनि समय जुर्यो दाईलाई एकदमै धन्यवाद र इन्द्रेडी टिम त्यसै गरी मसँग सँगै काम गरे हाम्रो श्रीराम दाई मनमाया भाइबा त्यसै गरी हाम्रो कृष्ण बजगाई सलिना रेवत दिदी त गुरु नै हुनुहुन्छ रेवत दिदी धेरै दोहोरी गायिकाहरूलाई चाहिँ सिकाउने उहाँ साइडमा बसेर त्यही भएर मलाई डर लागिरहेको छ आज समयले गर्दा फेरि स्वर्गीय मन्जु मात्र मैले गाएको गीत नै हिरामोती चाहिँ गाउँदैछौँ अनि आज आमा सहित नै आउन पाएको छु अनि गरेर परिवार हुनुहुन्छ भाइ त्यसै गरी दाई हुनुहुन्छ सबैलाई सम्झना अनि इन्द्रेडी यसरी नै चम्किँदै जाओस् तपाईँको अर्को गीत पनि त्यस्तै स्वर्गीय मन्जु मतलाई हामी हृदयदेखि उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र रेवती दिदीहरू त त्यतिखेर प्रतियोगिताको उस्तादै हो अरूलाई सिकाउने आफू दिदी अगाडि नकसिने अरूलाई सिकाएर फर्स्ट सेकेन्ड बनाउँदै हिँड्ने निधारैमा लेखेपछि म कृष्ण गुरुङ र हाम्रो रामजी खाँडालाई पनि सम्झिन्छु तपाईँले लेखेको त्यो गीत निकै चल्यो तुम्बा पिए सङ्गीता थापा र रामजी खाँडले गाउनु भयो यहाँका धेरै गीत छन् म सलिनासँग केही कुरा गर्दैछु सलिना भन्दा बित्तिकै मैले स्वर्गीय निरा छन्त्यालको नाम आइहाल्छ सलिना बहिनी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्ते सबैजनालाई फेरि पनि आउने मौका जुर्यो आदरणीय दाजु कृष्ण खडेल दाजु अनि हाम्रो भूमिका दिदीले यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो पहिला पनि आइसकेका थियौँ यहाँ आइसकेपछि चाहिँ हाम्रो निराको चाहिँ याद आउँछ निरालाई एकदम चिनाउने हाम्रो आदरणीय दाई कृष्ण दाई हुनुहुन्छ उहाँको घरको अवस्था देखाउने उहाँको वातावरण मिलाउने उहाँ नै हुनुहुन्छ यति बेला चाहिँ उहाँलाई सम्झिँदै आदरणीय दाजु हाम्रो मधुर दाजुसँग गीत के गीत गाउँदैछौँ उहाँ हुन त हामीभन्दा एकदम चलेको कलाकार हुनुहुन्छ पुरानो गायक हुनुहुन्छ होइन उहाँका लागि त हामी त एकदम सानो हो त्यस कारणले आज चाहिँ मौका जुरेको छ के कस्तो हुन्छ गाउँदा गाउँदै जाँदा धन्यवाद ठिक छ रमाइलो गर्नु सलिना एकदम हामी सँगै काम गर्ने मौका नजुरे पनि हामी एकदम धेरै भेट हुन्थ्यौँ किनभने उहाँ सामुको चाहिँ बस्नुहुन्थ्यो अनि मधुर भाइ हजुर जब स्टुडियोभित्र छिर्नुभयो तपाईँलाई कस्तो अनुभूति भयो आज म त दाई एकदम के यति खुसी भएँ दाई होइन म त हुँ पनि खुसी भएको थिएँ कार्यक्रम हेरिरहेर तर चाहिँ आज हामीसँगै काम गर्ने दाईले हजुर खास त हजुर हो नि त हजुरबाट चाहिँ स्टार्ट भएको नि त त्यसबाट आज हजारौँ लाखौँ बिरामीको पनि तपाईँले गर्नुभएको छ अनि कलाकारहरू
त्यसै गरी हामीले पनि प्लेटफर्म भनौँ न एउटा प्लेटफर्म हुने एक किसिमले कहाँ थियो भन्ने भन्ने छ नि त कतिपय श्रोताहरूले ए यहीँ रहेछ यता रहेछ उता रहेछ भने तपाईँले एउटा मिडिया एउटा नेटवर्कको काम गर्नु भयो भने त हामी सबैलाई फलना यहाँ रहेछ भन्ने दिनुभयो र स्टुडियो छिर्दा मलाई त्यही गर्व भयो एक किसिमले यो स्टुडियो थियो किसिम दाई हुनुहुन्थ्यो एउटा पहल गर्ने मान्छे थियो र पो आज म दाईको भाइ अथवा दाईले बोलाएर यहाँ आएँ यदि यो हुन्थेन अथवा दाइले पहल गर्नुहुन्थेन भने त यो अवश्य पनि हुन्थेन होइन यहाँनिर यस्तो ठाउँमा चाहिँ यो किसिमको चाहिँ इन्द्रेणी खास भने त एउटा मानव तीर्थस्थल पनि भन्ने चलन छ यो इन्द्रेणी कार्यक्रमलाई एकदमै खुसी लाग्यो दाई म एकदमै गर्वका साथ तपाईँलाई धेरै धन्यवाद दिन्छु धेरै धन्यवाद बोस्टन लोकसुशेली समूह मेन केसीले सम्पूर्ण टिम त्यसै गरी मोहन खतिवडा जगदम्बा ग्रुप सबैलाई धेरै धन्यवाद दिँदै आमा अब दोहोरी सुनौँ त सुनम सुनम मधुरले गाएको सबभन्दा तपाईँलाई मनपर्ने कुन हो ए जुन सुन्यो त्यही हो सबै सबै राम्रो सबै मनपर्छ तपाईँले कहिले काहीँ गाउनु भयो कि नै छैन मैले त गाइनँ इन्द्रेणीभित्र आउँदा कस्तो लाग्यो रमाइलो लाग्यो खुसी लाग्यो धेरै पहिलादेखि आउन खोजेको आज जुर्यो छोराहरूले जुराए हिजो बहिनीको विवाह थियो मलाई निम्तो उहीँ अमेरिकादेखि नै थियो विशेष कारणले म जान पाइनँ बिरसिंह घलेज्यू लमजुङदेखि आइसक्नु भएको छ उहाँलाई पनि जोडदार ताली बिरसिंह घलेलाई देख्दा म देवी प्रसाद गुरुङ भेडीखर्के साईलाई सबैलाई सम्झन्छु किनभने बिरसिंह एउटा योद्धा हो संस्कृतिको लागि हामीलाई लमजुङमा लानको लागि एउटा कोसे ढुङ्गा हो बा कस्तो लाग्यो हिमालय टिम आइरहन्थ्यो त्यहाँ एक दुई महिना छुट्यो कहाँ जाउँ यस म हेरेन पाउनु बेलुका ए हेरेँ बिहान भजन सुने त्यही हो मेरो काम रमाइलो तपाईँलाई कस्तो लाग्यो ए मलाई त एकदम राम्रो नि बाबु म त अब 6 बजे र 12 बजे दुई टाइम त यिनीहरू नभई हुँदै हुँदैन मन्जु महत्र मधुर गिरीले गाउनुभएको यो दोहोरी मधुर गिरीको शब्दलाई स्वीकार्नुहोस् अब दोहोरीमा जाउँ हिरामोती झैँ पछि भेट भएछ सलिना मान्छे राम्री मुहार छ मलिना हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ धेरै पछि भेट भएछ सलिना मान्छे राम्री मुहार छ मलिना हिरा मोती झैँ जीवन हाँसो मै सीमित गाउने नाच्ने मान्छे हो तिमी त हिरा मोती झैँ बादलले झुन्ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ राख जीवन हाँसो मै सीमित गाउने नाच्ने मान्छे हो तिमी त हिरा मोती झैँ बादलले झुन्ढाकेर के भो र
कलाकारलाई झन् धेरै पीर हुन्छ पर्छ हामीले सन्देश दिन हुन्न नानी हामीले नै पिर्लिन हिरा मोती झैं बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झैं पर्छ हेर सन्देश दिन हुन्न नानी हामीले नै पिर्लिन हिरा मोती झैं पर्छ जीवनको रहस्य दुःख पछि सुख छ अवश्य हिरा मोती झैं बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झैं बुझ्नु पर्छ जीवनको रहस्य दुःख पछि सुख छ अवश्य हिरा मोती झैं बादलले जुन हेर्दानी बेग्लै छौ घरबार पनि जोड्यौ कि एक्लै छौ हिरा मोती झैं बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झैं अरू भन्दा हेर्दानी बेग्लै छौ घरबार पनि जोड्यौ कि एक्लै छौ हिरा मोती झैं बादलले जुन ए
तिमले मन पराउनौ कोही पनि इन्ताका त भइसक्थ्यो कोही पनि पक्कै थिइन नै भन्नी तिमी नै हो यो ज्यानलाई दाइ भन्नी हिरा मोती झै बादलले झुन्ढाके राखे हो र तिमी नै छौ जुनको ज्योति झै मैले पनि थिइन नै भन्नी तिमी नै हो यो ज्यानलाई दाइ भन्नी हिरा मोती झै अन्तै हो यो ज्यान आखिर जानी त जन्तै हो हिरामती झै बादलले झुन्ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झै तिम्रो सुर तो बेला अन्तै हो यो ज्यान आखिर जानी त जन्तै हो हिरामती झै बादलले झुन्ढाकेर के तिमी नै छौ जुनको ज्योति झै बादलले झुन्ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झै हे तिमलाई छोडेकै जाने मिसोभा अहिले एक्लै बस्थे राति सोहाइ Yeah.
तिम्रो सधैँ चरित्रै दोधारे हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ यो मायामा मैले नै हारे तिम्रो सधैँ चरित्र दोधारे हिरा मोती झैँ छौ भनी रङ्ग्याउँछु सिउँदै अझै पनि छु के रे म जिउँदै हिरा मोती झैँ बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झैँ मान्छौ भनी रङ्ग्याउँछु सिउँदै अझै पनि छु के रे म जिउँदै हिरा मोती झैँ बातले मलट्ठै परे कान्छी बुढी बनाउने सुर गरे हिरा मोती झैँ बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झैँ तिम्रो बातले मलट्ठै गरे कान्छी बुढी बनाउने सुर गरे हिरा मोती झैँ बादलले जुन ढाकेर हे अलिकति पर्यो नि सोचना सक्दिनमा अर्कैको भाखुस्न जेठी बुढी यहीँ बसी खानी हो
कान्छी तिमलाई अमरेका लानी हो हिरा मोती झै बादलले जुन ढाके ढाके हो र तिमी नै छौ जुनको ज्योति झै जेठी मुडी यही बसी खानी हो कान्छी तिमलाई अमरेका लानी हो हिरा मोती झै बादलले जुन ढाके ढाके हो र तिमी नै छौ जुनको ज्योति झै बादलले जुन ढाके ढाके हो र तिमी नै छौ जुनको ज्योति झै हे जेठी गाउँमा घर गरी खानी भा सोच्नु पर्यो अमरीका लानी भाइ सलिनासँग यसै मन खोल्ला त भइहाल्छ नि यो मधुरले ढाँटेर बोल्ला त हिरा मोती झै बादलले जुन ढाकेर के हो र तिमी नै छौ दिनको ज्योति झै सलिनासँग यसै मन खोल्ला त यो मधुरले ढाँटेर बोल्ला त हिरा मोती झै ज्योति झै बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झै हे विश्वास गरे पछाडि मलाउने सञ्जालीको खासै भर नलाउने रामती हे बादलले जुन ढाकेर के हो र जसले पनि यही भन्छन् खाली बुद्धिजीवी छन् धेरै स्याङ्जाली हिरा मोती झै बादलले जुन ढाकेर के हो र तिमी नै छौ तिम्रो ज्योति झै जसले पनि यही भन्छ खाली बुद्धिजीवी छन् धेरै स्याङ्जाली हिरा मोती झै बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झै बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति झै हे सम्झेर साह्रै रिस उठ्ने के बुद्धिले नि अर्कालाई उठ्ने के तिमलाई बुद्धि चाहियो कि धर्म
स्याङजालीले गर्दैन कुकर्म हिरा मोती बादलले जुन ढाके के भो र तिमी नै छौ जुनको ज्योति झैँ तिमीलाई मोती चाहियो कि धर्ममा स्याङजालीले गर्दैन कुकर्म हिरा मोती झैँ बादलले जुन ढाके के भो र तिमी नै छौ जुनको ज्योति छाकै परे त पितृले नि फोटाल छन् अरे त रामती झै हे बादलले जुन ढाके राखे उरा तिमी नै छौ जुनको ज्योति हामीले जीवन हाँसेरै बिताम्ला पितृले भोटाले भने के तो चुनावमा तिमीलाई नै जिताम्ला हिरा मोती झैँ बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुन ज्योति झैँ हामीले जीवन हाँसेरै बिताम्ला तो चुनावमा तिमीलाई नै जिताम्ला हिरा मोती झैँ मैले चुनाव जित्नु छ मायाको इरावती जै हे बादलले जुन ढाके राखे मुरा तिमी नै छौ जुनको ज्योति आस्नाउँदैन दायारा मायाको मैले चुनाव जित्नु छ मायाको इरावती जै बादलले जुन ढाके राखे हे अमेरिकामा हानौँला घन्टा छोडिदेऊ अब नेपालको पिरटन्टा हिरा मोती झैँ बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुनको ज्योति झैँ अमेरिकामा हानौँला घन्टा छोडिदेऊ अब नेपालको पिरटन्टा हिरा मोती झैँ बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुनको ज्योति झैँ बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुनको ज्योति झैँ हे आत बसै अमेरिका सारम चट्टै देशको माया नि नमार मेरा मोती झैँ हे बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुनको ज्योति हे आदमासै अमेरिका सारा चट्टै देशको माया नि नमार मेरा मोती झैँ बादलले जुन ढाके राखे भो र तिमी नै छौ जुनको ज्योति चट्ट डलर बोकेर पर्समा आउने जाने एक दुई वर्षमा हिरा मोती झैँ
बादलले जुन ढाके ढाके भो र तिमी नै छौ उनको ज्योति चट्ट डलर बोकेर वर्षमा आउने जाने दुई वर्षमा हिरा मोती झै बादलले जुन ढाके ढाके भो र तिमी नै छौ उनको ज्योति झै बादलले जुन ढाके ढाके भो र तिमी नै छौ उनको ज्योति झै हे बोक्दै हिन्न थाले सी डाला र फेरि नि हो कान्छीको कलर रमती झै मधुर हवार्यू भनौली कालो कपाल पहेल पुर बनाउली हिरा मोती झै बादलले जुन ढाके रके भो र तिमी नै छौ जुनको ज्योति झै हेलो मधुर हवार्यू भनौली कालो कपाल पहेल बनाउली हिरा मोती झै बादलले जुन ढाके रके तिमी नै छौ जुनको ज्योति झै बादलले जुन ढाके रके हो र तिमी नै छौ जुनको ज्योति झै हे बोल्ने रारे लाउँछ नि ओ रे मलाई इङ्ग्लिस सिकाइदेऊ थुथुरी रमती झै हे बादलले जुन ढाके रके नेपालमा त बोल्नै लाज मानिन्छ परेपछि आफैले जानिन्छ हिरा मोती झै बादलले जुन ढाके रके भो र तिमी नै छौ जुनको ज्योति झै नेपालमा त बोल्नै लाज मानिन्छ परेपछि आफैले जानिन्छ हिरा मोती झै बादलले जुन ढाके हे यो साली न बने सी कुइरेनी उनकी क्या उतै नै धुइरेनी रमती झै साल उतै कमाउँला धमाउँला पछि नेपाल आएर रमाउँला हिरा मोती झै बादलले जुन ढाके रके भो र तिमी नै छौ जुन ज्योति झै के साल
सलीना मेरो काम ग्रीन कार्ड मा लेख दिमला तिम्रै नाम हेरा मोती जाइ बादलले जुन ढाकेर के हो र तिमी नै छौ जुनको ज्योति भाइ कस्तो लाग्यो एकदमै रमाइलो दाई एकदमै रमाइलो स्वर्गीय मन्जु मलाई सम्झिन चाहेँ यो भाका गाउँदाखेरि मैले गाम्बिस दोरीमा त्यति बेला गाउँथेँ अनि म अलिक पहिल्यै जान्थेँ क्या दोरीमा गएर हार्मोनियम मैले गीत भाका बनाइरहेको थिएँ अनि मन्जु म पनि त्यो दिन कहाँ कार्यक्रममा आउनु भएको रहेछ मैले माथि हार्मोनियम बजाएर गाइरहेको थिएँ भर्खर वेटर जानुभएको थियो त्यति बेला चाहिँ मैले दोरी बनाएको भाका हो उहाँले कपाल कोर्दै म त तपाईँले बनाएको हो क्या गाउँ न गरौँ हामीले भन्नुभयो अनि त्यतिकै त्यही सल्लाहमा नै मैले तुरुन्तै विनोद बाजुरालाई यो भाका दिएर त्यसरी हाम्रो क्रम गएको आज उहाँलाई एकदमै सम्झिन चाहेँ उहाँ जहाँ हुनुहुन्छ स्वर्गमा बास होस् सकेसम्म चाहिँ उहाँको छोरी अथवा अनि छोरालाई मैले यहाँ भेट्ने प्रयास पनि गर्ने भनेको छु हाम्रो किरण सरलाई म सम्पर्कमा आएर उहाँको छोराछोरीलाई भेट्ने पनि छु अनि एकदमै उहाँलाई सम्झना चाहेँ त्यसपछि अहिले हाम्रो मनमाया दिदी रेवत दिदी सलिना उहाँहरूसँग गाउन पाएँ इन्द्रेणीमा आउन पाएँ सपरिवार आमाको पनि सपना आमा एकदम फ्यान हेर्नुहोस् इन्द्रेणीको म चाहिँ उता होइन तर आज जाउँ त सबैजना अस्ति बहिनीको बिहे भयो एकदमै खुसी लाग्यो दाइ इन्द्रेणीमा आएँ फेरि पनि आउनेछु यहाँ उपस्थित र मलाई चिन्नुहुने जान्नुहुने बुझ्नुहुने सबैलाई भेट्न सक्दिनँ यहीँबाट नै मेरो दोहोरीका सम्पूर्ण साथीहरू मेरो कलाकार साथीहरू त्यसै गरी हाम्रो श्रीराम दाजु नजिकै हुनुहुन्छ हाम्रो कृष्ण नजिकै हुनुहुन्छ सबैजना नजिकै हुनुहुन्छ र टाढा हुने पनि जहाँ जहाँ मलाई चिन्नुहुन्छ जता जता मलाई चिन्नुहुन्छ बिर्सिनु भएको छैन उहाँहरू सबैलाई चाहिँ यहीँबाट एकदमै नमस्कार तपाईँहरूको छोरो तपाईँहरूको भाइ तपाईँहरूको नाति तपाईँहरूको भान्जा कहीँ पनि गएको छैन म यहीँ छु र म फेरि पनि गीत सङ्गीतमा लाग्नेछु यो बाचा तपाईँहरूलाई टक्राउन चाहन्छु धन्यवाद न्युयोर्कमा विमला हमाल ठकुरी दिदी
असाध्यै माया गर्नुहुन्छ नेपाली भान्साघर, त्यहाँ भएका सबै कलाकारलाई, बिमा कुमारी दुरा दिदी लगायत सबैलाई सम्झना छ। गोर्खालीका निशा सुनार, विमल डाङ्गी, सरिता डाङ्गी, बसन्ती राई, सङ्गीता थापा, सपना श्री, बुद्धिमान घिसिङ, सङ्गीता मुखिया, नुच्छेमान डङ्गोल, त्यसै गरी राम सिंह, पिराई कार्कीजीसँग भेट भएन, मलाई खुबै धोको थियो। अनि श्याम गुरुङज्यू, सुर्खेतका श्याम गुरुङलाई धेरै धन्यवाद, बाल्टिमोरमा गएर पनि उहाँसँग भेट हुन सकेन। दिपेन्द्र आलेजी, मेरो फोटो खिच्ने उहीँ हुनुहुन्थ्यो। सबै न्युयोर्कमा रहेका कलाकारहरू, एम छेत्रीलाई पनि मैले यो पटक भेट्न पाइनँ, धेरै कलाकारलाई भेट्न पाइएन। अरूभन्दा त डाक्टर वाङदी शेर्पालाई चाहेर पनि भेट्न सकिएन, धेरैलाई भेटियो। र धेरै धेरै धन्यवाद छ न्युयोर्कका सबै कलाकारहरूलाई पनि, यहाँबाट हामीले मिस गरेका छौँ। तपाईँहरू नेपाल आउँदा पनि यस्तै गर्नुहोला, आउनुहोला। हरेक, चाहे मलेसियाबाट जानुहोस्, चाहे युकेबाट आउनुहोस्, चाहे दुबईबाट आउनुहोस्, चाहे अमेरिकाबाट आउनुहोस्, सबैलाई उत्तिकै सम्मान छ इन्द्रेणीमा। सर्वप्रथम इन्द्रेणी परिवार अनि कृष्ण गणेशलाई नमस्कार भन्न चाहन्छु। एकदमै रमाइलो, म पनि लोकसङ्गीत परिवारै लोकसङ्गीत छ, मैले पनि अब गीतहरू त गरेको छु, दाइ जति चर्चामा आउन नसकेर मात्रै हो मलाई नचिन्नु भएको। मेरो पनि दुई चार एल्बमहरू छ, गीतहरू बनाइरहेको छु। समयले साथ दियो भने म पनि साङ्गीतिक क्षेत्रमा फेरि प्रवेश गर्नेछु। लोकगीत सङ्गीतलाई सबैले माया गर्नुहुन्छ, विशेष इन्द्रेणीलाई जताततै हेर्नुहुन्छ, र तपाईँलाई विश्वबाटै जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ उहाँहरू सबैले भगवान्को रूपमा मान्नुहुन्छ। यो कर्मबाट दायाँ बायाँ नलाग्नु होला, खुट्टा तान्नेहरू धेरै हुन्छन्, कमजोरी खोज्नेहरू पनि धेरै हुन्छन्। कमजोरी नगर्नु होला, कमजोरी गऱ्यो भने तपाईँलाई बाँकी राख्दैनन्। अहिले भगवान् भन्नेहरूले पछि फेरि नराम्रा कुरा पनि भन्न सक्छन्। त्यही भएर एकदमै जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा रहिरहन गाह्रो पनि छ, त्यसको लागि कहीँ नचुक्नु होला भन्न चाहन्छु। स्पेसल तपाईँलाई सुझाव दिन चाहन्छु, कृष्ण कृष्णै भइराख्नु होला। धन्यवाद। अनि सलिना बहिनी, आज कस्तो लाग्यो भन्नुहोस् त, कति मिठो गीत गाउनुभयो के? आज चाहिँ फेरि दाजुसँग गीत गाउने मौका मिल्यो, पहिलोचोटि होला सायद, होइन? पहिला पनि इन्द्रेणीमा चाहिँ आएको हो, अहिले चाहिँ फेरि धेरैजनाले चाहिँ भन्नुभएको थियो इन्द्रेणी चाहिँ किन जानुहुन्न भन्नुभएको थियो। आज चाहिँ हाम्रो भूमिका दिदीले सम्झिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आदरणीय दिजी हुनुहुन्छ, मेरो लागि कति अग्रज दिजीहरू हुनुहुन्छ, उहाँको लागि त हामी त केही पनि होइन, यति मिठो शब्दहरू गाउनुहुन्छ। मेरो रेवती दिदी हरेक कुरामा साथ दिनुहुन्छ मलाई, र मलाई एकदम माया गर्ने हाम्रो आदरणीय दिजी उमा पन्त दिजी गोर्खाबाट आउनु भएको छ। अनि मलाई धेरै माया गर्ने दिदीहरू हुनुहुन्छ, हाम्रो अमेरिकामा हुनुहुन्छ दुर्गा दिदी, हाम्रो विमला दिदी, धना दिदी, पारू दिदी, रेशमा दिदी, थुप्रै थुप्रै हुनुहुन्छ, मलाई धेरै सपोर्ट पनि गर्नुभएको छ कि सङ्गीतमा। दिदीलाई लिएर गीत गाउने मौका पनि मिल्यो, विशेष गरी त कृष्ण दाजु चाहिँ हाम्रो लागि भगवान् हुनुहुन्छ। हामी जति मिठो गाए पनि, ठाउँ ठाउँमा गाए पनि इन्द्रेणी जस्तो हुँदैन। मेरो साथी, हामी एकदम मिल्ने साथी पनि, र अहिलेसम्म उसको सपना पनि थियो होइन, सायद अब पुरा पनि हुँदैछ बिस्तारै, घरको स्थितिले गर्दा पनि त्यो सपना अझै पुरा गर्न हामी सकेका छैनौँ, र बिस्तारै बिस्तारै लाग्दै पनि छौँ। कस्तो हुन्छ भने जस्तो र सोचे जस्तो पनि नहुने, र मेरो जीवनमा पहिलो साथी पनि उहीँ, अन्तिम पनि उहीँ भयो। उसले गर्दा पनि म इन्द्रेणीमा पनि हल्का लाइफ दोरीहरूतिर म पहिला चाहिँ गाउन चाहिँ एकदम गाउने, एकदम मिठो स्वर चाहिँ भन्नुहुन्थ्यो, तर चाहिँ मैले गाएको चाहिँ त्यस्तो सुन्नु भएको थिएन, मलाई चाहिँ डान्सर भनेर चिन्नुहुन्थ्यो। तब हाम्रो निरासँग भेट भयो, हामी साथी भयौँ, टिकटक अलि धेरै बढी बनाउन थाल्यो, टिकटक मार्फत तपाईँको जोडी चाहिँ एकदम राम्रो, कति राम्रो नाच्नुहुन्छ भने धेरैले चिन्नुहुन्थ्यो। अहिले जति हामी मिल्यो, हुनलाई हो कि नहुनलाई हो भन्नुहुन्थ्यो, तर अहिले नहुनलाई नै रहेछ। ऊ जहाँ भए पनि, उसको साथ मसँग नभए पनि, उसको यादहरू, उसले दिएको मायाहरू, उसले दिएको मलाई त्यो हुन्छ नि गीत सङ्गीतमा यसरी गाउनुपर्छ आँट दिएको कुराहरू चाहिँ, अहिले चाहिँ त्यो कुरा आँट लिएर चाहिँ मैले अहिले गाउन सक्छु है भन्ने चाहिँ एउटा महसुस भएको छ। त्यसको लागि चाहिँ उसलाई धेरै सम्झिँदै, उसको परिवारलाई सम्झिँदै, अनि आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मधु दाईलाई, हाम्रो चाहिँ फेसबुकमा पहिला त कुरा हुन्थ्यो, अनि दाई जब अमेरिका लाग्नुभयो अनि बिर्सिनु भयो हामीलाई, होइन? त्यस कारणले आज चाहिँ मौका जुरी बिर्सिया रहन्छ भाउ, एकदम त्यहाँ व्यस्त भएर रहन्छ, बिर्सिएको कसैलाई रहन्छ? होइन, मैले बिर्सेको छैन। अस्ति सलिनाको त सामुकोसीमा बाढी पस्यो नि त्यहाँ, त्यति बेला पनि मैले लौड साथीहरू, म त टाढा छु त्यहाँ, केही गरौँ न उहाँलाई भनेर मैले भनेको थिएँ, फेसबुकमा कमेन्टै गरेको थिएँ मैले। रेवती दिदी के भन्नुहुन्छ?
धन्यवाद सर्वप्रथम त कृष्ण भाई गीत सङ्गीतको क्षेत्रमा बिल्कुलै पर्दा पछाडि छु होइन मधु भाइले अघि नै भनिसक्नु भएको छ कान फुक्ने काम मात्रै हो कान फुक्ने काम मात्रै भएको छ त्यही पनि कहिले कसो आज सलिना बहिनीले दिदी जामेन्द्रतिर मसित भनेर यहाँ थिएँ धेरै वर्ष अगाडि एउटा सानसानो केटो गोरु गोरु अनुहार गरेको त्यता माछा पोखरीतिर हिँड्थ्यो क्या ढाका टोपी लाएर दौरा सुरुवाल लाएर होइन पातलो पातलो अहिले यहाँ आएर हेर्दा कपाल फुलेको ड्याम्म मोटाएको देख्दा म आफू मात्रै बुढी भएँ भन्थेँ मधुलाई देख्दा चित्त बुझेँ हा समयले धेरै फड्को मारिसकेछ मैले केही समय अगाडि आफै गीत गाउन सक्थेँ बिरामी भएँ बिरामी भए पछाडि बिल्कुलै आफै गाउनै सक्दिनँ भन्दा पनि हुन्छ त्यही पनि यसरी संजोगवश हिँड्दाखेरि भेट हुन पाइँदो रहेछ त्यो भेट हुने अवसर पनि इन्द्रेणीले जुराइदिएछ म मेरो भेट हुने अवसर मात्र होइन धेरै जसोको बाँच्ने सौभाग्य आयु लम्ब्याउने काम सबै इन्द्रेणीले गरिराखेको कुरा मलाई एकदमै मैले मात्रै होइन सबैजनाले भगवान् भन्नुहुन्छ कृष्ण कणेललाई अनि इन्द्रेणीलाई पनि अब साक्षात तीर्थस्थल होइन भगवान् रूपी तीर्थस्थल अब यहाँ हुनुहुने सम्पूर्ण इन्द्रेणी टिमका भाइ बहिनीहरू सबैजना त्यस्तै हुनुहुन्छ इन्द्रेणी अहिले जस्तो छ त्यस्तै रहिरहोस् भन्नुभयो विष्णु भाइले मैले पनि सोचेको त्यही हो फुलमाया लिम्बू शङ्खसभा हाल झापाबाट कृष्ण कणेल इन्द्रेणी तथा पीडितको लागि दिँदा 2046 लागि भन्नुभएको थियो निशा छेत्री मार्फत जापानमा रहेका साथीहरूले इन्द्रेणी तथा पीडितलाई पठाउँदा 2046 लागि त्यसै गरी विनिता दाहाल मैना काफ्ले साहिर काफ्ले अम्बिका मिश्र ईश्वर भट्टराई चन्दा मिश्र लगायत सब परिवारले इन्द्रेणीमा पठाउँदा 10046 लागि नन्दप्रसाद सिजाली मगर म्याग्दीबाट स्वर्गीय पितृहरूको सम्झनामा स्टुडियो गौशाला नन्दा सिंहलाई पठाउँदा 5000 निरक्षन्तलाई जम्मा 19000 रहेछ काभ्रे पलाञ्चोक जिल्ला मण्डन देवपुर नगरपालिका 8 ढाइटार बस्ने वर्ष 85 नरबहादुर खड्काले आफ्नो 84 वर्ष पुरा भई 85 वर्ष लाग्नु भएको उपलक्ष्यमा तथा आफ्ना पितृहरूको सम्झनामा स्वरूप 30000 मध्ये इन्द्रेणी फाउन्डेसनलाई 5000 जाजरकोट भूकम्प पीडितलाई 10000 बाँकी 15000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ अनि आफ्ना भान्जा भान्जी भीमप्रसाद पौडेल तथा गोमादेवी पौडेललाई सँगै ल्याइ यो कार्यक्रममा सहभागी हुनुभएकोमा सधन्यवाद दिन चाहन्छौँ साथमा भान्जा भान्जीहरू भीमप्रसाद पौडेल गोमादेवी पौडेल लगायत सुदर्शन पौडेललाई एकदम हृदयदेखि सम्मान कुन्ता देवी पौडेल मैया नेपाल र अप्सरा पोखरेल पनि हुनुहुँदो रहेछ उहाँहरूलाई पनि धेरै धन्यवाद बा आज 84 कस्तो भयो एकदम राम्रो भयो अब यस्तो भयो म हेर्न असाध्यै हेर्छु जहिले पनि है पो एक वर्ष भयो आउनु भन्दा भन्दै नपाएर बल्ल बल्ल अलिअलि यसो जम्मा भएर अहिले आएको एकदम खुसी लाग्छ है म छोड्दिनँ 6 बजे एकदम रमाइलो लागेको छ यसरी पहिला पनि आएको थिएँ अहिले चाहिँ मामाले लिएर आउँदा पाउँदा एकदम खुसी लागिरहेको म त पहिलोचोटि आएको एकदम धेरै देखाउँ लागेर आमा आज कस्तो लाग्यो भन्नुहोस् त रमाइलो लाग्यो रमाइलो हेर्न आएको रमाइलो लाग्यो बाबु कति वर्ष कि हुनुभयो 79 वर्षको आमा हेर्नुहोस् त जोरदार ताली दिउँ बुवा तपाईँ त 87 वर्ष 87 वर्ष कस्तो लाग्यो त आज एकदम रमाइलो म त सधैँभरि हेर्छु चार भाइ छोरा बुहारी बुहारी चारवटी अनि नाति नातिना जेठो छोरा खै त जेठो छोरा जेठो माइलो जेठो त्यता माइलो यता साइलो यतातिर कान्छो यता चट्टदारी छैन कुनै पिरे हेर्नुहोस् त मालदाइ कस्तो लाग्यो धेरै राम्रो लाग्यो हजुर एकदम रमाइलो लाग्यो तपाईँलाई कस्तो लाग्यो त नि धेरै रमाइलो लाग्यो एकदम राम्रो रमाइलो हो एकदम रमाइलो लाग्यो मलाई पहिला पनि हेरिरहन्थेँ सधैँ हेरिरहन्थेँ एकदम रमाइलो लाग्यो छोरी बुहारी नातिनी बुहारी छोरी बुहारी नातिनी बुहारी कस्तो लाग्यो अघिको जुहारी राम्रो लाग्यो बाबु रमाइलो लाग्यो ल धेरै धन्यवाद लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वार्ड नम्बर 6 बस्ने वर्ष 87 श्री प्रेमबहादुर केसी र वर्ष 79 श्रीमती भगवती केसी लगायत उहाँका 4 छोराहरू बुहारीहरू छोरीहरू ज्वाइँ नाति नातिनाद्वारा 101,101 रुपियाँ अपाङ्ग असाएर दिनदुखीको लागि लिएर आउनुभएको छ उहाँलाई जोरदार ताली स्वर्गीय बुबा आमा देवबहादुर केसी र लुरी देवी केसीको आत्माको चिर शान्तिको कामना गर्दै रु 50000 मेरो प्रथम पुस्ता नाथु सिंहदेखि अहिलेसम्मका सबै पितृहरूको आत्माको चिर शान्तिको कामना गर्दै 30000 स्वर्गीय नातिनी पूर्णिमा केसीको आत्माको चिर शान्तिको कामना गर्दै 5000 गौशाला गाईको लागि 5000 इन्द्रेणी कोषको लागि 10000 गरेर जम्मा 101,101,000 उहाँले
ल्याउनु भएको छ। उहाँले योभन्दा पहिला लमजुङ बेसी सहरमा इन्द्रेणी जाँदा दुखी गरिबको लागि 32,000 दिनुभएको थियो, उहाँहरूलाई जोडदार थाली। हालसम्म उहाँहरूले दान स्वरूप इन्द्रेणीमा जम्मा 132,101 रुपियाँ दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि सम्मान। चारवटा छन् छोरा हजुर, चारवटै बुहारी, लमजुङ हो ठाडो भएका, त्यही खेल्छन् जुहारी। साह्रै राम्रो परिवार छ, सुन्दर स्वर्ग जस्तो। आजबालाई केटाकेटीको दोहोरी लाग्यो कस्तो? म यो उमेरमा सबै छोरा बुहारी नाति नाचिन सबै उहाँ त मलाई झन् धेरै रमाइलो। अब त्यहीमाथि हजुरलाई भेटेर गर्दाखेरि यहीँ आएर भेट्न पाउँदा त्यो रमाइलो। हजुरको पनि कहिले रोल न चिरसान्ति होस्, सबै 100 वर्षको आयु होस्, कहिले रोल न यो इन्द्रणी बाँचिन्जेसम्म हेरिरहनु पाऊँ, सबैको कल्याण होस्। म चाहिँ सबैको कल्याण होस्, सबै दुःखी गरिब कोही नहुन्, सबै हुने खानी हुन्, सबैले सबैको आत्माको राम्रो होस्, सबैको भलो होस् भन्ने चिताउँछु म। तपाईँको नाम राजकुमार केसी, उहाँको नाम कृष्णा केसी, स्वर्गीय छोरी पूर्णिमा केसीको आत्माको चिर शान्तिको कामना होस्, स्वर्गमा बास होस् भन्दै असहाय र जेहेन्दार विद्यार्थीलाई पढाउनुको लागि 5,000 दिनुभएको छ र इन्द्रणीको लागि 1,000, जम्मा 6,000। म आमाको नाममा दिन्छु, मेरो आमाको नाम मैना कुमारी थापा। स्वर्गीय मैना कुमारी थापाको स्वर्गमा बास होस् भन्दै 5,000, 1,000 कृष्ण कणेललाई, 4,010 दुखी गरिबलाई पितृको नाममा। कस्तो लाग्यो दिदी? एकदम रमाइलो लाग्यो, इन्द्रणी आउने कति ठुलो धोको थियो। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका 6 नगरपालिका 6 बस्ने बाबुराम अधिकारी र श्रीमती सुशीला अधिकारीद्वारा आफ्नो स्वर्गीय बुवा खेमबहादुर अधिकारीको आत्मशान्तिको कामना गर्दै उहाँले 2,505 अपाङ्ग दुन दुखीलाई दिनुभएको छ। हजुरको नाम के हो? सुना अधिकारी। कति वर्षकी हुनुभयो? म टुमा। अनि टुमा पढ्ने? गीत गाउनुहुन्छ? हुन्छ। लगाउनु। आन्दौ कि दुलेली दर्केर मरा मगने नानीको एक खबरा सोल्टी बजारमा भेटियो सन्नज एकै नजरमा मर पुरु क्यान्यो एकै नजरमा रु 2,000 कसलाई दिउँ नानी? हजुरलाई। हजुरलाई अरे पढेर के हुने हो? पढेर इन्जिनियर। इन्जिनियर अरे, जोरदार ताली। ल हेर्नुहोस् त, यति सानो नानीले यो दुखी गरिबको लागि। तपाईँ नाम के हो? सलुजा अधिकारी। कस्तो लाग्यो आज? राम्रै लाग्छ। तपाईँलाई नि गीत आउँछ आज बिर्सियो हो? होइन, छ आउँछ आउँछ। लगाउनु। बादल वर्षा बिजुली सवनको पानी चिसो चिसो मौसम छ तातो जवानी मोटु मेरो दुख्न थालो नि झर्ना मेरो सुक्न थालो नि के हो र के मायाको औखरी। कतिमा पढ्नुहुन्छ? 4। 4 हो। यो कसलाई दिउँ नानी? अपाङ्ग व्यक्तिहरू। हो, अपाङ्ग व्यक्तिहरूलाई। नानीहरूको बर्थडेको सम्झनुमा असहायहरूलाई जन्मदिन शुभकामना, जन्मदिनको शुभकामना नानीहरूलाई, जन्मदिनको शुभकामना। कस्तो लाग्यो त नि? राम्रो। म टिभीमा हेर्दा राम्रो कि यहाँ? टिभी र हेर्दा फेरि अनि यहाँ पनि हेर्दा फेरि। सलिना बहिनी, 19,000 आएको थियो, 6,000 प्लस गऱ्यौँ हामीले, रु 25,000 लगेर दिनु होला। अनि अहिले घर बनिराखेका छ? घर चाहिँ भर्खरै मात्र पास भएछ, अब चाहिँ केही समयपछि। अरू सब ठिकठाक हुनुहुन्छ निराको घरमा, बुवा आमाहरू सबै भाइहरू? हजुर, अब चाहिँ भाइको चेकअपको लागि आउनुपर्छ। अब भाइको चेकअपको लागि कान्छो भाइको 6 महिनामा चेकअप गर्छ नि त, अब चाहिँ बाबुको चेकअपको लागि हो, अरू चाहिँ ठिकै हुनुहुन्छ। ल, मेरो पनि अति सम्झना छ, भनिदिनु होला है। थ्याङ्क यू। हुन्छ हस्।
भाकिम गुरुङ 85 वर्ष श्रीमती पुनिमाया गुरुङ तनहुँ भानु दुईबाट स्टुडियो निर्माण बाढी पीडितलाई पठाउँदा कलाकार पूजा मगरको लागि 1000 पठाउनु भएको रहेछ, उहाँलाई जोरदार ताली। आज कस्तो लाग्यो भन्नुहोस् त? रमाइलो लाग्यो, खुसी लाग्यो यहाँ आउनु पाएर। त्यही अरू के भनौँ, छोराहरूको साथमा छोरा बुहारी नातिनी मधुले यति नजिक बसेर गाएको देख्नु भएको थियो? बहिनीहरूसँग गाएको थिएन? बडा रमाइलो गाउनु हुँदो रहेछ है। हजुर, बालु गिरीको सम्झनामा आमा योगमाया गिरीले 5100 रुपियाँ दुखी पीडितको लागि, मृगौला फेल क्यान्सर पीडितको लागि पितृको नाममा बालु गिरीको सम्झनामा। अशोक पोखरेल र ऋषि पोखरेलले एनिभर्सरीमा रु 1000 कलायो आमा दुखी पीडितलाई। सर्वप्रथम त इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद छ, यो दुखी पीडित यस्तो बिमारीहरूलाई यसरी सहयोग गर्दै आउनु भएकोमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र मेरो तर्फबाट आज एउटा अवसर पनि जुग्रियो, भाइ आमा अमेरिकाबाट भाइहरू आउनु भएको, आमा बुहारीहरू बहिनीहरू सबैसँग चाहिँ आज चाहिँ यो कार्यक्रममा सहभागी हुन पाइयो। र यो कार्यक्रम हामी सधैँभरि सदा हेरिराखेका छौँ, यो कार्यक्रमले हामीलाई भुलाइराखेको छ, हेरिराखेका छौँ। सर्वप्रथम कृष्ण कणेलज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र मेरो तर्फबाट रु 5000 यहाँ दुखी पीडितहरूलाई चाहिँ म हरिपुरीबाट रु 5000 दुखी पीडितलाई। हजुरको नाम? मेरो सङ्गीता छेत्री। सङ्गीता गिरी छेत्री, रु 1510 कलाई हो ए दुखी पीडित। दुखी पीडितलाई जोरदार ताली। नमस्कार भाइ, के हो नाम? मेरो नाम रामबहादुर सुनार। रामबहादुर सुनार, घर कहाँ हो? घर जुम्ला बोरागाउँ। को को आउनु भएको छ? श्रीमती र म। के भएको तपाईँलाई? मेरो प्यारालाइसिस हो, उपचार गर्दा गर्दा पैसा सकियो, काहीँ के पनि टुङ्गो लाग्दैन, डक्टर भन्ने होला नसा सम्बन्धी भन्छन्, खै के हो के हो थाहै छैन। अहिले 11 वर्ष भयो बिरामी भएको। अनि कहाँ बस्नु भएको छ? अहिले उता आफन्तको घर कोठामा, उता माछा पोखरी। यहाँ कसरी आइपुग्नु भयो? यहाँ इन्जुरी हेर्दा हेर्दा अब यसो इन्जुरीमा आएपछि। नाम लेख्नु भएको थियो? नाम लेखेको थिएँ। कति भयो यहाँ आएको? यहाँ आएको धेरै भइगयो, 1.5 महिना जति भइगयो। उडायो हुरीले सारो सबिनायो, उडायो हुरीले मनमा पिरि पारिदै गएको छ, मनीमा पिरि पारिदै गएको छ, लाखो माया छुटायो बैगनी, त्यही पिरले यो जान गएको छ। नाम के हो तपाईँको? मुना खनाल। हजुर, मुना खनाल। घर कहाँ हो? झापा। अनि झापा हो, के भन्न मन लागेको छ? म त यो किडनी दुइटै फेल भएको छ सर, म यो बाँच्न चाहन्छु त्यति। झापादेखि आउनु भएको, इन्द्रणले बोलाएको हो? ओ, फोन गरेको थिएँ मैले हिजो, अनि आज आउनु भनेर बोलाउनु भएको थियो। को को हुनुहुन्छ घर? बुढाबुढी मात्रै छु। छोराछोरी? छोराछोरी भए पनि हेर्दैनन् सर, छोराछोरीले हेर्दैनन्। किन? खोइ सर, अब मलाई यस्तो किडनी दुइटा फेल भएको छ, छोराछोरीले हेरेको छैनन्। कहाँ कहाँ हुनुहुन्छ त छोराछोरी? छोरा दुबई गएको छ, छोरीहरू आफ्नो आफ्नो घरमा छन्, एउटी गोर्खा एउटी सिन्धुली। अहिले तपाईँहरू कहाँ बस्नु भएको छ? अहिले यो उपचारको क्रममा यो कोटेश्वर बसेको छु सरमा। के भने अब आत्मतले भने सर, दुखी घरलाई तपाईँको मेरो गाउँ फेल भएर डक्टरले तपाईँको अनि मुटुको भल पनि फेर मर्छ भने चाहिँ सर 25000 दिइहाल छिट्टो। नाम के हो? मेरो प्रेम लामा। के भएको तपाईँलाई? यो मेरो परिवारको चाहिँ पहिले स्टोभ पड्केर आगो लागेर सबै डढेको होइन, अनि त्यो मध्ये आस्तिन पनि फेरि यहीँ लडेर अनि अहिले अस्पतालमा भर्ना गरेर राखेको छ। कहाँ? आनन्दवनमा, आनन्दवन। अनि पितृथेलीको पनि पछाडि भएको छ, त्यो पनि अप्सन गर्नुपर्ने छ, अहिले हिँड्नु सकेको छैन, अलिकति हिँड्नु। भोलि ल्याउन सक्नुहुन्छ श्रीमतीलाई? अब हिँड्नु सक्दैन नि त। नाम के हो तपाईँको बुढीको? सीता। के? सीता, सीता गुरुङ। घर कहाँ त अनि? घर काभ्रे।
काभ्रे कुन ठाउँमा काभ्रे पलाकजोग को को हुनुहुन्छ त घर अहिले छैन छोरी पनि निमोनिया भएको र उपचार गर्दा गर्दा छोरी पनि यही मङ्सिर 27 गते मर्यो म पनि त्यति हिँड्न सक्दैन म 86 सालको जन्म मेरो के भन्नुहुन्छ बिरसिंह दाई आज कस्तो लाग्यो एकदम रमाइलो लाग्यो आज चाहिँ संयोगले चाहिँ तपाईँसँग भेट भयो उहाँ सिंहदरबारमा यहाँ तपाईँले निम्ता गर्नुभयो ल आउनुहोस् है उहाँ यस्तो छ भनेपछि म चाहिँ नि अरू काम छोडेर पनि तपाईँलाई भेट्न आएँ इन्द्रिणी परिवारलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट धेरै धेरै धन्यवाद छ अब तपाईँको गुण गाह्रो साध्यै छैन तपाईँलाई चाहिँ नि कृष्ण भगवानै बनोस् यही नै शुभकामना छ इन्द्रिणी परिवारलाई लमजुङको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँको कामलाई चाहिँ एकदम सफलता मिलोस् जय होस् दुवै मृगौला पीडित थुप्री गुरुङको लागि इन्द्रिणी मार्फत जीवन बिक रोल्पा जेलवाङ नौ अहिले दाङ हाल दोहा कतारबाट 37,529 मध्ये धुर्मु सुन्तली महावीर पुन नन्दा सिंहलाई पठाउँदा 2,000 थुप्रीलाई पठाउनु भएको छ योभन्दा पहिला थुप्री गुरुङलाई 970,799 रुपियाँ हामीले जुटाएर दिइसकेका छौँ र पछि 2,000 आएछ 4 वर्षसम्म थुप्री गुरुङको फोनै नभएर पत्ता नलागेर यिनीहरूले भेटिँदै भेटिएन भने थुप्री भनेपछि मैले ठ्याक्क सम्झेँ मेरो दिमागमा आयो यो पक्कै बिरसिंहलेलाई थाहा हुनुपर्छ त्यहीँ हो हामीले लहर दिएको भनेर हामीले 2,000 थपेर सन्चो भयो नि ठिक छ अहिले ठिक छ ठिक टिभी क्यान्सर भएको थियो दाईलाई यस्तो सन्चो भयो हृदयदेखि सम्मान हाम्रो बिरसिंह दाई भेडीखर्के साइला र देवी प्रसाद गुरुङको आत्माको चिर शान्तिको कामना तपाईँलाई देख्दा मलाई कुलबहादुर उहाँहरू सबैको याद आएको छ कुलबहादुर दाईलाई पनि सम्झना यो थुप्री गुरुङलाई लहर दिनु होला है